300 किनेको एभरेस्ट ब्याङ्क 3600 पुग्यो हैन। बेरिस्टेन आउँदा 465 किनेको चार्टर तपाईको 9000 पुग्यो। 465 किनेको नबिल 7000 पुग्यो। 430 किनेको बांग्लादेश 3600 पुग्यो। त्यस्तै अब त्यो सेरिबामा लिएको बुटोल पावर कम्पनीले अक्सन गरेको 135 लिएको 3 लाख किता त अक्सनमै पारेको थिए। 139 भन्दा लिने मान्छे पनि थिएन बुटोल पावर कम्पनीको आइपिओ आउँदाखेरि। ओभर सब्सक्राइब नभएर नेपाल शेयर मार्केटले लियो। त्यो 135 लिएको बुटोल पावर 3022 सम्म पुग्यो। नेपाल बैंकले स्ट्यान्डर्ड चार्टर बैंकको अक्सन गरेको शेयर मिनिमम 1500 रुपैयाँ प्राइस गरेर अक्सन गरेको शेयर मैले पनि 10 20 50 हजार किता पारेको थिएँ। त्यो 1500 को शेयर नेपाल बैंकले 1500 को अक्सन गरेको शेयर पनि 4-5 हजार पुग्यो। त्यो त शेयर किनेको टेबर हुने चौबर हुने। अनि मेरो 16 अरबको पोर्टफोलियो भएन। 16 अरबको पोर्टफोलियो राखेर